आदरणीय श्रोता नमस्कार, शुभ प्रभात। हामी रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajra.org मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहानी सेवामा उपस्थित भइसकेका छौँ। कार्यक्रम सतमार्ग लिएर प्राविधिकतर्फ गम विश्वकर्मासँगै म गङ्गराज पण्डित। कार्यक्रम सतमार्गमा व्यक्तित्व र चिन्तनलाई एकीकृत गरेर जीवनका लक्ष्य र उद्देश्यलाई पहिल्याउन सकिन्छ। दर्शनमा सङ्गीतहीन केही मन्त्र, स्तोत्र र भक्तिगीतका माध्यमबाट साधकले साधना गर्दै चिन्तनलाई केन्द्रित तुल्याएर आफ्नो तुच्छ जीवनलाई उच्चतम पुर्याउनु पर्दछ। त्यसैमा पनि नेपालमा बहुधर्म, बहुजाति र बहुसंस्कृति सम्पन्न विविधताको देश हो। यसमा हामी सबैका आस्था, संस्कार र मान्यतालाई कदर र सह अस्तित्वको वातावरण सिर्जना गर्नु हाम्रो दायित्व पनि हो र कर्तव्य पनि हो। अनेक भित्र एकताको भावना सिर्जना गर्नुपर्दछ र यो नेपालीको गौरव समेत हो। जातीय, वर्गीय, सांस्कृतिक र धार्मिक श्रद्धाभाव अभिवृद्धि गर्नु सबैले एक भएर लाग्नुपर्दछ। त्यसैले त श्रोता, भक्तिमा मन दिनुपर्छ भन्दै हामी श्रीमद् भागवत गीताको 13औं अध्यायमा आएका छौँ। 13औं अध्यायमा भनिएको छ, अध्याय 2 मा भगवान श्री कृष्णले भन्नुभयो कि यो बुद्धि तिम्रो लागि ज्ञान मार्गको विषयमा भनिएको हो। कुन बुद्धि? यो नै कि युद्ध गर, जितेपछि महामहीको स्थिति प्राप्ति गर्नेछौ र हारेपछि देवत्व छ। जितमा सर्वस्व छ र हारेपछि पनि देवत्व छ। अत यस दृष्टिले लाभ र हानि दुवैमा केही न केही मिल्दैछ, केही पनि क्षति हुँदैन। फेरि भने, अब यसैलाई तिमी निष्काम कर्म योगको विषयमा सुन, जुन बुद्धिसँग युक्त भएर तिमी कर्महरूको बन्धनबाट राम्रो ढङ्गले छुटकारा पाउनेछौ। यो फेरि यो उसको विशेषताहरूमाथि प्रकाश पार्नुभयो। कर्म गर्नेवाला आवश्यक सावधानीमाथि जोड दिन्छ। फलको बासबाना नहो, कामनाबाट रहित भएर कर्ममा प्रवृत्त हो र कर्म गर्नमा तिम्रो श्रद्धा अश्रद्धा पनि नहोस्, जसबाट तिमी कर्म बन्धनबाट मुक्त हुनेछौ। मुक्त त हुनेछौ, तर बाटोमा आफ्नो स्थिति देखा परेन। अत अर्जुनलाई निष्काम कर्म योग भन्दा ज्ञान मार्ग सजिलो र प्राप्ति हुन सक्ने प्रतीक भयो। उनले प्रश्न गरे, जनार्दन, निष्काम कर्म भन्दा ज्ञान मार्ग तपाईको दृष्टिमा श्रेष्ठ छ भने मलाई भयंकर कर्ममा किन लगाउनुहुन्छ? प्रश्न स्वाभाविक थियो। मानौ कि एउटा स्थानबाट जानको लागि दुईवटा बाटाहरू छन्। यदि ती तपाईलाई वास्तवमा जानु छ भने तपाईँ अवश्य प्रश्न गर्नुहुनेछ कि यसमा सजिलो कुन हो। गर्नुहुन्न भने तपाईँ बटुवा होइन। ठिक यसै प्रकार अर्जुनले पनि प्रश्न राखे। जनहरूमाथि दया गर्ने जनार्दन, अथवा यदि निष्काम कर्म योग भन्दा ज्ञान योग तपाईलाई श्रेष्ठ मान्ने छ भने केशव, तपाईँ मलाई भयंकर कर्म योग किन लगाउनुहुन्छ? निष्काम कर्म योगमा अर्जुनलाई भयंकरता देखायो, किनकि यसमा कर्म गर्नमा नै अधिकार छ, फलमा कहिल्यै पनि पाइँदैन। कर्म गर्नमा श्रद्धा पनि छ, अथवा कर्म गर्नमा श्रद्धा पनि नहोस् र निरन्तर स्मरणको साथ योगमा दृष्टि राख्दै कर्ममा लागिरहनु। जबकि ज्ञान मार्गमा हारेपछि देवत्व छ र जितेपछि महामहीको स्थिति छ। यस प्रकार अर्जुनलाई निष्काम कर्म योग भन्दा ज्ञान मार्ग सजिलो प्रतीक भयो। यसैले उनले निवेदन गरे, यदि तपाईँ यी सिमसिमेका मिसिएका छासमिसे कुराहरूबाट मेरो बुद्धिलाई मोहित जस्तै गर्नुहुन्छ, तपाईँ मेरो बुद्धिको मोहलाई समाप्त गर्नको लागि प्रवृत्त हुनुभएको छ। अत यी मध्ये कुनै एउटा निश्चय गरेर भन्नुहोस्, जसबाट म श्रेय अथवा परम कल्याण मोक्ष प्राप्त गर्न सकूँ। यसमा श्री कृष्णले भन्नुभयो, निष्पाप अर्जुन,
यो संसारमा सत्य शोधका दुई धाराहरू मबाट पहिले भनिएको छ। पहिलेको तात्पर्य कुनै बेला सत्य युग र त्रेता युगमा होइन, बरु भर्खरै जुन दोस्रो अध्यायमा भनिएको छ। ज्ञानीहरूको लागि ज्ञान मार्ग र योगीहरूको लागि निष्काम कर्म युगको बारेमा भनिएको छ। दुवै मार्गहरूमा अनुसार कर्म त गर्नु नै पर्नेछ, कर्म अनिवार्य छ। अर्जुन, मानिसले न त कर्महरूलाई नआरम्भ गर्नुभन्दा पहिले निष्कर्मताको अन्तिम स्थितिलाई प्राप्त हुन्छ र न त आरम्भ गरिएका क्रियाहरूलाई त्याग्नु मात्रले भागवत प्राप्ति रूपी परम सिद्धिलाई नै प्राप्त गर्दछ। अब तिमीलाई ज्ञान मार्ग राम्रो लागोस् या निष्काम कर्मयोग, दुवै कर्म त गर्नु नै पर्नेछ। प्राय यस स्थानमा मानिसहरू भगवतको पथमा सानो बाटो र बचाउ खोज्न लाग्दछन्। कर्म आरम्भ नै गरेर भइसक्यो कर्म कर्मी निष्कर्मी, यदि यस्तो भ्रम न रहोस्। कुनै यसैले श्री कृष्ण फेरि जोड दिनुहुन्छ कि कर्महरूलाई आरम्भ गर्नाले कोही निष्काम भगवानलाई प्राप्त गर्दैन। शुभाशुभ कर्महरूको जहाँ अन्त हुन्छ त्यहाँ परम निष्कर्मताको त्यस परिस्थितिलाई कर्म गरेर नै पाउन सकिन्छ। यसै प्रकार धेरै मानिसहरू भन्छन् कि हामी न त ज्ञान मार्गी छौँ, ज्ञान मार्गमा कर्म नै गर्दछौँ। यस्तो मानेर कर्महरूलाई त्याग्नेहरू ज्ञानी हुँदैनन्। आरम्भ गरिरहेको क्रियालाई त्याग्नु मात्रले कोही भगवत्व साक्षात्कार रूपी परम सिद्धिलाई प्राप्त गर्दैनन्, किनकि कोही पनि मानिस कुनै कालमा क्षण मात्र पनि कर्म नगरिकन बस्न सक्दैनन्। किनकि सबै मानिस प्रकृतिबाट उत्पन्न भएका गुणहरूद्वारा विवश भएर कर्म गर्दछन्। प्रकृति र प्रकृतिबाट उत्पन्न गुण जबसम्म जीवित छन् तबसम्म कोही न कोही पनि पुरुष कर्म नगरिकन बस्न सक्दैनन्। अध्याय 4 को 33औं र 37औं श्लोकमा भनिएको श्री कृष्णले भन्नुहुन्छ कि मानवत्व मात्र कर्म ज्ञानमा समाप्त हुन जान्छन्। ज्ञान रूपी अग्नि सम्पूर्ण कर्महरूलाई भस्म गरिदिन्छ। कहाँ उनी भन्छन् कि कर्म नगरिकन कोही बस्नै सक्दैन। वास्तवमा ऊ महापुरुष के भन्नुहुन्छ? उहाँको आशय यो छ कि यज्ञ गर्दा गर्दै 3वटै गुणहरूबाट अतीत भएपछि मनको विलय र साक्षात्कारको साथ यज्ञको परिणाम निस्केपछि कर्म समाप्त हुन जान्छ। अथवा त्यस निर्धारित क्रियाको पूर्णता भन्दा पहिले कर्म मेट्दैन, प्रकृतिले पिण्ड छोडिँदैन। यति हुँदाहुँदै विशेषता रूपले मूढ मानिसहरू जो कर्मेन्द्रियहरूलाई हठले रोकेर इन्द्रियहरूको भोगलाई मनले स्मरण गर्दै रहन्छ, उनीहरू मिथ्याचारी हुन्, पाखण्डी हुन्, न ज्ञानी हुन्। सिद्धि छ कि श्री कृष्ण कालमा पनि यस्ता रूढीहरू थिए। मानिसहरू गर्ने योग्य क्रियालाई छोडेर इन्द्रियहरूलाई हठले रोकेर बस्दथे र भन्दथे कि म ज्ञानी हुँ, पूर्ण हुँ। तर श्री कृष्ण भन्नुहुन्छ कि उनीहरू ध्रुत हुन्। ज्ञान मार्ग राम्रो लागोस् वा निष्काम कर्मयोग, दुवै मार्गहरूमा त कर्म गर्नु नै पर्नेछ। अर्जुन, जो पुरुष मनद्वारा इन्द्रियहरूलाई बसमा राखेर जब मनमा पनि वासहरूको स्फुरण हुँदैन, बिल्कुलै अनासक्त भएर कर्मेन्द्रियहरूबाट कर्मयोगको आचरण गर्दछ, त्यो श्रेष्ठ हो। ठिक छ, मैले बुझे कि कर्मयोगको आचरण गर्ने, तर यहाँ प्रश्न उठ्छ कि कुन कर्म गर्ने? यसमाथि भन्नुहुन्छ अर्जुन, तिमी निर्धारित गरिरहेको कर्मलाई गर, अर्थात्
कर्म त धेरै छन्, ती मध्ये कुनै एउटा छानिएको छ, त्यही नियत कर्मलाई गर। कर्म नगर्नु भन्दा कर्म गर्नु नै श्रेष्ठ हो। यसकारण कि गरी खाने गरी राख्यो भने अलिकति पनि बाटो हिँड्यो भने जस्तो कि पहिले भइसकेको छ। महान जन्म मृत्युको भयबाट उद्धार गर्नेवाला छ। यसैले श्रेष्ठ छ कर्म नगरेमा तिम्रो शरीर यात्रा पनि सिद्ध हुने छैन। शरीर यात्राको अर्थ मानिसहरू भन्दछन् कि शरीर निर्वाह। कस्तो शरीर निर्वाह? के तपाईँ शरीर हुनुहुन्छ? त्यो पुरुष जन्म जन्मान्तरदेखि नै युग युगान्तरदेखि शरीरको यात्रा नै गर्दै आइरहेको छ। जस्तै वस्त्र पुरानो भयो भने दोस्रो तेस्रो धारण गर्छन् अथवा पहिरन्छन्। यसै प्रकार किरा फट्याङ्ग्रादेखि लिएर मानवसम्म, ब्रह्मादेखि लिएर सम्पूर्ण संसार परिवर्तनशील छ। तलमाथिका योनिहरूमा बराबर यो जीवनको शरीरहरूको नै यात्रा गर्दछ। कर्म कुनै यस्तो वस्तु हो जो यस यात्रालाई सिद्धि गरिदिन्छ, पूर्ण गरिदिन्छ। मानौ कि एउटा पनि जन्म लिनु पर्यो भने यात्रा जारी छ। अहिलेसम्म बटुवा हिँड्दैछ, त्यो अरू शरीरहरूको यात्रा गर्दैछ। यात्रा पूर्ण जब हुन्छ जब ऊ गन्तव्यमा पुग्दछ। परमात्मा स्थिति भएपछि यस आत्मालाई शरीरहरूको यात्रा गरिरहनु पर्दैन, अर्थात् शरीर त्याग र शरीर धारणा गर्ने क्रम समाप्त हुन जान्छ। अत कर्म कुनै यस्तो वस्तु हो कि यस पुरुषलाई फेरि शरीरहरूको यात्रा गर्नु पर्दैन। मोक्षेच्छे शुभा भात गीता 4:16 अर्जुनले भनेको छ, यस कर्मलाई गरेर तिमी संसार बन्धन अशुभबाट छुटकारा पाउनेछौ। कर्म कुनै यस्तो वस्तु हो जो संसार बन्धनबाट मुक्ति दिलाउँछ। अब प्रश्न उठ्छ कि त्यो निर्धारित कर्म के हुन्छ? यसमाथि फेरि भन्नुहुन्छ कि हे कौतित्य, हे कौतन्य, यज्ञको प्रक्रिया नै कर्म हो। त्यो प्रक्रिया, त्यो क्रिया नै कर्म हो जसबाट यज्ञ पूर्ण होस्। सिद्धि छ कि कर्म एउटा निर्धारित प्रक्रिया हो। यसको अतिरिक्त जुन कर्महरू हुन्छन् के ती कर्म होइनन्? फेरि भगवान कृष्ण भन्नुहुन्छ कि होइन, त्यो कर्म त होइन। यो यज्ञको प्रक्रियाको अतिरिक्त संसारमा जे जति गरिन्छ, सम्पूर्ण संसार जसमा रात दिन व्यस्त छ, त्यो यस्तै लोकको एउटा बन्धक हो अथवा बन्धन हो, न कि कर्म त मोक्षेसे शुभावत अशुभ, अर्थात् संसार बन्धनबाट छुटकारा दिनेवाला हो। मात्र यज्ञको प्रक्रिया नै कर्म हो। त्यो कर्म अथवा त्यो कार्य नै कर्म हो जसबाट यज्ञ पूर्ण हुन्छ। अतः अर्जुन, त्यस यज्ञको पूर्तिको लागि संग दोषबाट अलग भएर राम्ररी कर्मको आचरण गर। संग दोषबाट अलग नभइकन यो कर्म नै हुँदैन। अब हामीले थाहा पायौं कि यज्ञको प्रक्रिया नै कर्म हो। तर यहाँ फेरि एउटा नवीन प्रश्न उठ्यो कि त्यो यज्ञ हो, त्यो यज्ञ के हो जसलाई कर्म गरियोस्, सकियोस्? यसको लागि पहिले यज्ञको बारेमा नभनेर कृष्ण भगवान भन्नुहुन्छ कि यज्ञ कहाँबाट आयो, कसले के दियो, यसबाट के फाइदा छ, त्यसको विशेषताहरूमाथि प्रकाश पार्नु भएको छ। र 4औं अध्यायमा गएर प्रश्न गर्नुभयो कि यज्ञ के हो जसले हामीले कार्यरूप दिन सकौं र हामीबाट कर्म हुन लागोस्। योगेश्वर कृष्णले शैलीबाट स्पष्ट छ कि जुन वस्तुको चित्रण गर्नु छ उहाँले पहिले नै त्यसको विशेषताहरूको चित्रण गर्नुहुन्छ जसबाट श्रद्धा जागृत होस्। त्यसपछि उहाँ त्यसमा अपनाउनु पर्ने सावधानीहरूमाथि प्रकाश पार्नुहुन्छ र अन्तमा मुख्य सिद्धान्तहरू अथवा सिद्धान्त प्रतिपादन गर्नुहुन्छ।
स्मरण रहोस् कि यहाँ श्री कृष्णले कर्मको दोस्रो अङ्गमाथि प्रकाश पार्नुभयो कि कर्म एउटा निर्धारित क्रिया हो जो जसो गरिन्छ अथवा जो मान्छेले जे गरे पनि त्यो कर्म होइन। अध्याय 2 मा पहिलो पटक कर्मको नाम लिनुभयो, त्यसको विशेषताहरूमाथि जोड दिनुभएको छ कि त्यहाँसम्म अपनाउनु पर्ने सावधानीहरूमाथि प्रकाश पार्नु भएको छ। तर यो भन्नु भएन कि कर्म के हो। यहाँ अध्याय 3 मा बताउनु भयो कि कर्म नगरिकन कोही बस्नु सक्दैन। प्रकृतिबाट पराधीन भएर मानिस कर्म गर्दछ। यस्तो भए पनि मानिसहरू इन्द्रियहरूलाई हठपूर्वक रोकेर मनले विषयहरूको चिन्तन गर्दछ। उनीहरू दम्भी हुन्, दम्भीको आचरण गर्नेहरू हुन्। यसैले हे अर्जुन, मनद्वारा इन्द्रियहरूलाई समेटेर तिमी कर्म गर। तर प्रश्न जस्ताको तस्तै छ कि कुन कर्म गर्ने। यसमाथि योगेश्वर श्री कृष्णले भन्नुभयो, अर्जुन तिमी निर्धारित गरिएको कर्म गर। अब प्रश्न उठ्छ कि निर्धारित कर्म के हो जसलाई हामी गरौं। तब उहाँले बताउनु भयो कि यहाँ यज्ञलाई कार्यरूप दिनु नै कर्म हो। फेरि प्रश्न उठ्छ कि त्यो यज्ञ के हो। यहाँ यज्ञको उत्पत्ति विशेषता बताएर शान्त हुनेछ र अगाडि अध्याय 4 मा यज्ञको पूरा रूप मिल्नेछ, जसलाई कर्म गर्नु हो। कर्मको यो परिभाषा गीतालाई बुझेर साँचो हो। यज्ञको अतिरिक्त संसारमा मानिसहरू केही न केही गर्दै रहन्छन्। कोही खेती गर्छन् त कोही व्यापार, कोही पदासीन छन् भने त कोही सेवक, कोही आफूलाई बुद्धिजीवी भन्दछन् भने कोही श्रमजीवी, कोही समाजसेवीलाई कर्म मान्दछन् भने कोही देश सेवालाई र यौन यिनी कर्महरूलाई मानिसहरू सकाम र निष्काम कर्मको भूमिका बनाएर बसेका छन्। तर श्री कृष्ण भन्नुहुन्छ कि ती कर्म होइनन्। अनन्ते लोकस्य कर्म बन्धनम। यज्ञको प्रक्रियाको अतिरिक्त जे पनि गरिन्छ त्यो यसै लोकको बन्धनकारी कर्म हो, न कि मोक्ष प्रदान गर्ने कर्म। वस्तुतः यज्ञको प्रक्रिया नै कर्म हो। अब यज्ञको बारेमा भनेर पहिले नै बताउनुहुन्छ कि कहाँबाट आयो। प्रजापति ब्रह्माले कल्पको आदिमा यज्ञ सहित प्रजालाई रचेर भने कि यस यज्ञद्वारा वृद्धिलाई प्राप्त हो। यो यज्ञ तिमीहरूको इष्टकाम दुख अथवा जसबाट अनिष्ट नहोस्, बिना शरीर रहित इष्ट सम्बन्ध कामको पूर्ति गर्नेछ। यज्ञ सहित प्रजालाई कसले रच्यो? प्रजापति ब्रह्मा को हो कि 4 मुख र 8वटा हात भएका देवता जस्तो कि प्रचलित छ? होइन। कृष्ण भगवानको अनुसार देवता नामको कुनै छुट्टै सत्ता छँदै छैन। फेरि प्रजापति को हुन्? वस्तुतः जसले प्रजाको मूल उद्यम परमात्मामा प्रवेश गरेको छ त्यो महापुरुष प्रजापति हो। बुद्धि नै ब्रह्मा हो। अहंकार शिव, बुद्धि अज मन शशि चित्त महानम। श्रोता, आजलाई भने श्रीमद् भागवत गीताको यो तेस्रो अध्यायको दोस्रो पाठमा आएका छौं। आजलाई भने कार्यक्रमको समय सकिसकेको छ। भोलि बिहान ठिक 5:30 बजे तपाईहरुमाझ फेरि उपस्थित हुनेछौं। तबसम्मका लागि प्राविधिक तर्फ सहयोग गर्ने प्राविधिक साथी गम विश्वकर्मालाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।